बीबीसी नेपाली सेवाको साँझ पोखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा इतिहास रच्दै नेपाल साफ च्याम्पियनसिपको फाइनलमा मुगु बस दुर्घटनाका 32 जना मृतकको शनाखत, अधिकांश युवा। धेरैजसो चाहिँ यहाँ 30-35 वर्षसम्मका युवाहरू नै भए। घर छोडी बाहिर गएका सुर्खेत नेपालमा त्यतातिर पढ्ने अधिकांश विद्यार्थीहरू नै छन्। नेपालगञ्जको दशैं चर्चा, जहाँ धर्मको सिमाना मेटिन्छ चाडपर्वमा। हिन्दू समुदायले हाम्रो ईद बकरिदमा आएर रमाउनुहुन्छ। मैले दशैं भयो, तिहार भयो, होली पर्व भयो, खुला दिलले मनाइन्छ। युरोपेली आयोगद्वारा ऊर्जाको अत्यधिक मूल्य वृद्धि सहज बनाउन विभिन्न उपाय घोषणा र संहिताका समर्थक एक योजनाविद भन्छन्। अब ब्याग जान त असम्भव छ। अब यो कसरी अगाडि बढ्छ मलाई थाहा छैन, तर हामी एउटा उज्यालो देख्न नसकिने टनेलमा फस्यौं। साप्ताहिक नेपाल सन्दर्भमा प्राध्यापक पिताम्बर शर्मासँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ऊर्जालाई रुसले राजनीतिक हतियारका रूपमा प्रयोग गरेको भन्ने आरोप अस्वीकार गरेका छन्। युरोपभर ऊर्जाको मूल्य निकै वृद्धि भएको बेला उनले यस्तो बताएका हुन्। मस्कोमा भएको एउटा ऊर्जा सम्बन्धी कार्यक्रममा बोल्दै राष्ट्रपति पुटिनले युरोपेली देशहरूले ग्यासको उच्च मूल्यका लागि रुसलाई दोष दिन नहुने बताएका हुन्। अहिलेको अभाव युरोपेली ऊर्जा प्रणालीमा भएको प्रणालीगत कमजोरीका कारण भएको पनि उनले बताए। त्यस्ता खालका समस्या रुसमा त कल्पना पनि गर्न सम्भव नभएको उनले बताए। युरोपेली आयोगले ऊर्जाको बढ्दो मूल्यसँग जुझ्नका लागि विभिन्न उपायहरू तय गरेको छ, जसमा औद्योगिक उत्पादन सीमित तुल्याउनेदेखि संयुक्त रूपमा ग्यास किन्ने सम्भाव्यतासम्म समेटिएको छ। ऊर्जा आयुक्त कद्री सिम्पसनले सदस्य राष्ट्रहरूलाई करको दायराको पूरा प्रयोग गर्न र सहुलियतका विकल्पहरू मार्फत प्रभावलाई सहज पार्न सुझाएकी छन्। उनले रणनीतिक रूपमा राखिएको ग्यास खरिदको सम्भाव्यता पनि युरोपेली संघले हेर्ने बताउँदै भनिन्, हाम्रो तत्कालको प्राथमिकता भनेको युरोपका सबैभन्दा जोखिममा रहेका उपभोक्ताको रक्षा गर्नु हो। हामीले हाम्रो ऊर्जा प्रणालीलाई थप तयारी अवस्थामा राख्न र भविष्यमा यस्तो अवस्था नआओस् भनेर काम गर्नुपर्छ। आयोगकी ऊर्जा आयुक्त कद्री सिम्पसनको भनाई। उत्तर कोरियाको मानवाधिकारको अवस्थाबारे हेरिरहेका संयुक्त राष्ट्रसङ्घका विशेष दूत टोमस ओकेई किन्टानाले त्यहाँ सबैभन्दा जोखिममा रहेका बालबालिका र वृद्धहरू भोकमरीको ठूलो खतरामा रहेको बताएका छन्। बीबीसीकी सेलिया ह्याटन भन्छिन्, He said ordinary North Koreans struggle on a daily basis. उनले संयुक्त राष्ट्र संघ लगायत अन्य देशको प्रतिबन्ध र कोभिडको प्रतिबन्धले व्यापारमा असर गर्दा उत्तर कोरियाली सामान्य जनताहरू इज्जतको जीवन जिउन सङ्घर्ष गरिरहेको बताएका छन्। बीबीसीकी सेलिया ह्याटनको भनाई। विशेष दूत टोमस ओकेईले प्योङयाङको हतियार विकासका कारण सजाय स्वरूप लगाइएको प्रतिबन्धहरूबारे पुनर्विचार गर्न र मानवीय सहायतालाई सहजीकरण गर्न संयुक्त राष्ट्र संघलाई आह्वान गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। पृथ्वीको जैविक विविधता जोगाउने उद्देश्यले गरिएको एउटा प्रारम्भिक सम्झौतामा 100 भन्दा बढी देशले हस्ताक्षर गरेको चीनले बताएको छ। दक्षिणी चिनिया शहर कुनमिङमा धेरै हदसम्म भर्चुअल रूपमा आयोजना भएको वातावरण सम्बन्धी सम्मेलनमा उक्त सम्झौतालाई कुनमिङ डिक्लेरेसन भनी नामाकरण गरिएको छ। तर संरक्षणविदहरूले भने नयाँ सम्झौताको स्वागत गरे पनि यसमा कानूनी व्यवस्था र शब्द चयन अझै यकिन गरिनुपर्ने बताएका छन्। श्रीलङ्काका अधिकारीहरूले गृहयुद्धका बेला 11 जनालाई बेपत्ता पारिएको घटनामा जोडिएका एकजना नौसेनाका पूर्व प्रमुख विरुद्धको अभियोग फिर्ता लिने बताएका छन्। अदालतमा महान्यायाधिवक्ताले एडमिरल वसन्त करन्नगोड विरुद्ध मुद्दा नलगाउने बताएका हुन्। सन् 2008 र 2009मा किशोरहरूको अपहरण र हत्यामा आरोप लागेका 14 मध्ये उनी पनि एक हुन्। ती पूर्व प्रमुखले भने आफू विरुद्ध राजनीतिक पूर्वाग्रहले अभियोगहरू लगाइएको बताएका छन्। र दक्षिणी भारतको केरला राज्यस्थित एउटा अदालतले कोब्रा प्रयोग गरेर श्रीमतीको हत्या गर्ने एक पुरुषलाई जन्म कैदको सजाय सुनाएको छ। अभियोजनकर्ताहरूका अनुसार सूरज कुमार नाम गरेका ती पुरुषले गत वर्ष एउटा सर्प भाडामा ल्याएर श्रीमती निदाएका बेला कोठामा छोडिदिएका थिए। ती महिलाका आफन्तहरूले बताए अनुसार दाइजोको विषय उठाएर उनीमाथि यातना दिने गरिएको थियो। न्यायाधीशले उक्त मुद्दालाई दुर्लभ मध्येको पनि दुर्लभ भनी व्याख्या गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। बङ्गलादेशलाई बराबरीमा रोक्दै नेपाली राष्ट्रिय फुटबल टोली साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। साफ च्याम्पियनसिपको 28 वर्षको इतिहासमा नेपाल पहिलो पटक फाइनलमा पुगेको हो। त्यो खुसी लगत्तै टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुतायरीले भने नेपाली टोली छाड्ने घोषणा गरेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट। खेल समाप्त भएको सिटी बज्न साथ नेपाली टोलीमा आँसुको वर्षा सुरु भएको थियो, किनकि नेपालले साफ च्याम्पियनसिपको इतिहासमा पहिलो पटक फाइनलमा पुगेर इतिहास रचिसकेको थियो। त्यो क्षणको वर्णन गर्दै माल्दिभ्सबाट नेपाली टोलीका म्यानेजर मधुसूदन उपाध्याय भन्छन्, रुन बाँकी कोही पनि भएन। हाम्रो सबैजनाले हर्षको आँसु बगाउनु, कोचले, किशन दाइले, मैले, किरणले, अनि अञ्जन विष्टले, त्यसपछि सन्तोष तामाङले मलाई सम्हाल्न एकदम गाह्रो भयो। साफको इतिहासमा फाइनल पुगेको थियो, सबैको हर्षको आँसु भनेर मैले उहाँलाई सम्हाल्न प्रयास गरेँ। खेलको 86औं मिनेटसम्म नेपाल एक गोलले पछि परेपछि नेपाली टोली तनावमा देखिएको थियो। त्यही बेला पाएको पेनाल्टीमा अञ्जन विष्टले गोल गर्दै टोलीलाई जीवन दिए। तर उक्त पेनाल्टीमा बङ्गलादेशका खेलाडीहरूले खेल सकिएपछि निकै बेर असन्तुष्टि पोखे। त्यसबारे माल्दिभ्समा रहेका खेल पत्रकार हिमेश रत्न बज्राचार्य, एकातर्फ नेपालले खुसियाली मनाइरहेको छ भने अर्कोतर्फ बङ्गलादेशका खेलाडीले एक प्रकारको आक्रोश प्रक्रिया छन्। खेल सकेको हुइसल बसिएपछि बङ्गलादेशले सबै खेलाडी, पदाधिकारी, कोचले रेफ्रीलाई घेरेको थियो। त्यसपछि केही नभए पनि 2 मिनेट तनाव भएको थियो। खास पेनाल्टी के भयो, किन भयो र के कसरी भयो भन्ने अर्थमा लामो दृश्य, तर ठ्याक्क अपोजिट नेपाली खेलाडी सबै खुसी मनाइरहेछन्। नेपाली टोली फाइनलमा पुग्ने हकदार राष्ट्र हो भन्ने विश्लेषण माल्दिभ्समा पुगेका अन्य देशका अधिकारीहरूले पनि भनिरहेका थिए। भारतसँग हारेपछि नेपाल दबावपूर्ण स्थितिमा थियो। आज महाअष्टमीको दिन खेल मैदानमा जानु पूर्व टोलीले दुर्गाको पूजा अर्चना नै गरे। अब फर्केर दुर्गाको पूजा गर्ने तयारीमा नेपाली टोली छ भन्छन् फेरि टिम म्यानेजर उपाध्याय। दुर्गा भवानीलाई जुन हामीले प्रे गरेका थियौँ, त्यहाँ हामीले दुर्गा भवानी स्थापना गरेका थियौँ। सबैजनाले दुर्गा भवानीलाई आज काल राति नरिवल पूजा गर्ने, अनि त्यसपछि हामी नाचगान, एकछिन हाम्रो सङ्गीत पनि हुन्छ। हाम्रो सुनिल बलले गिटार सितार बोकेर ल्याएको छ। एकछिन आधी घण्टा जति हाम्रो सङ्गीतमय कार्यक्रम राखेर अनि हामी दोस्रो गेम हेर्नको लागि लाग्ने तयारी छ। नेपाल फाइनलमा पुग्नुको अर्थ नेपालका कुवेती प्रशिक्षक अब्दुल्ला अल्मुतायरीको लागि पनि सफलताको प्रमाणपत्र हो। हरेक खेलमा केही न केही सरप्राइज दिँदै आएका उनले म्याचपछिको पत्रकार सम्मेलनमा साफपछि नेपाली राष्ट्रिय टोली छोड्ने घोषणा गरे। फेरि पत्रकार बज्राचार्य भन्छन्, एक प्रकारले अल्मुतायरीको लागि आफ्नो क्यारियरकै सम्बन्ध महत्त्वपूर्ण माग्छ। तर यसै क्रममा भर्खर सकिएको पोस्ट म्याच प्रेसले कोचले के भन्नुभएको छ नि, मेरो फाइनल अन्तिम म्याच हुन्छ, त्यसपछि म नेपाल फर्कनु सिधै घर जान्छु भनेको छ। उहाँले के भन्नुभएको छ नि, मेरो प्रशस्त आलोचना भएको छ, यो म पनि मान्छे हुँ, म कुनै दास होइन, यति धेरै आलोचना मेरो लागि योग्य थिएन, मैले धेरै मेहनत गरेको छु, यति धेरै आलोचना नगरे भए हुन्थ्यो कि भन्नुभएको छ। नेपालले अब फाइनलमा माल्दिभ्स वा भारत मध्ये एकसँग खेल्नेछ। फाइनलमा अब नेपाल थप एक इतिहासको लागि प्रतिस्पर्धा गर्दैछ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। अब अर्को विषय। मुगुमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेहरूको पहिचानका क्रममा अधिकांश जसो युवाहरू रहेको थाहा भएको अधिकारीहरूले जनाएका छन्। मृतकहरूको आज शनाखत भएको हो। मृतक 32 जनाको आज अन्तिम संस्कार गरिएको जानकारी प्राप्त भएको अधिकारीहरूले बताए। प्रस्तुत छ एक रिपोर्ट। दुर्घटनामा परेर मुगुमै ज्यान गुमाएका 28 जनामध्ये 5 जनाको शव आफन्तको अनुरोध अनुसार हेलिकप्टरबाट नेपालगञ्ज पठाइएको मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिए। अन्य 4 जनाको उपचारका क्रममा नेपालगञ्जमै मृत्यु भएको थियो। मृतकहरूको पहिचानपछि धेरैजसो 35 वर्षभन्दा कम उमेरका रहेको पाइएको महतले बताए। बालकहरू पनि भरे बच्चाहरू होइन, धेरै जसो चाहिँ यहाँ 30-35 वर्षसम्मका युवाहरू नै भए। घर छोडी बाहिर गएका सुर्खेत नेपालमा त्यतातिर पढ्ने अधिकांश विद्यार्थीहरू नै छन्। अधिकारीहरूले सबै मृतकको अन्तिम संस्कार गरिएको जानकारी पाएको बताएका छन्। ठुलो चाड दशैंको मुखमा शोकमा परेका परिवारजनलाई राहतको पहलबारे फेरि प्रमुख जिल्ला अधिकारी रोमबहादुर महत। स्थानीय सरकारले त मैले समन्वय गरेँ, उहाँहरूले हरेक चाहिँ मृतकलाई 50-50 हजार रुपियाँ तत्काल क्रिया खर्च भनेर चाहिँ उपलब्ध गराइदिनु भयो। बस व्यवसायी समिति अत्यन्त सानो समिति रहेछ, सक्ने जति भनेर 10,000 रुपियाँ उसले पनि उपलब्ध गराएको छ। हिजो मात्रै मैले मुख्यमन्त्रीज्यूसँग पनि यो विषयको जानकारी गराएको छु। केही राहत आउने कुरा मैले सुनेको छु होइन। गृह मन्त्रालय पनि सचिवसँग कुरा गर्दा दसैँ लगत्तै क्रिया खर्च र केही हामी राहत स्वरूप उपलब्ध गराउँछौँ भनेर तपाईँले जानकारी गराउनु होला भनेर भन्नुभएको छ। र इन्सुरेन्स बाबत नियमअनुसार पाउने कुरामा हामी पहल गर्छौँ। उनका अनुसार मुगुमा उपचाररत घाइते एक 6 वर्षीय बालिका आज घर पठाइएकी छन् र अन्य सबै घाइतेको उपचार नेपालगञ्जमा भइरहेको छ। एउटा अन्तर्राष्ट्रिय विषय।
युरोपेली आयोगले ऊर्जाको अत्यधिक मूल्य वृद्धि सहज बनाउन विभिन्न उपायहरू घोषणा गरेको छ। त्यसमा कर कटौतीको स्वीकृति सहित संयुक्त रूपमा इन्धन खरिद लगायतका प्रस्ताव छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। ऊर्जामा मूल्य वृद्धि हुँदा युरोपभरि मानिसले तिर्ने बिलहरू पनि अकासिएका छन्। थुप्रै कारणले युरोपमा ऊर्जा मूल्य अहिलेसम्मकै उच्च भएको छ। जनवरी यता ग्यासको थोक मूल्य 250% बढेको छ। कोरोना भाइरसको महामारीबाट अर्थतन्त्र पुरानै अवस्थामा फर्कँदै गर्दा त्यहाँ प्राकृतिक ग्यासको माग उच्च रहनु पनि मूल्य वृद्धिको एउटा कारण हो। मूल्यमा आएको यो संकटलाई लिएर कदमहरू चाल्न युरोपेली आयोगमाथि चर्को दबाव पर्दै आएको छ। यसैबीच आज आयोगकी ऊर्जा प्रमुख कद्री सिम्पसनले संघका कार्यकारीले मूल्य वृद्धि सहज बनाउन उपायहरू सार्वजनिक गर्ने बताएकी हुन्। फेरि नेपालकै चर्चा। आज बडा दशैंको 8औं दिन महाअष्टमी। कतिपय ठाउँ र मानिसका निम्ति फरक समुदायको चाड पर्वमा धर्मको सिमाना बाँकी रहँदैन। त्यस्तै उदाहरण प्रस्तुत गर्दैछिन् नेपालगञ्जबाट बिमला चौधरी। नेपालगञ्ज सहित तराईका विभिन्न स्थानमा स्थापना गरिएका देवीको मूर्तिले दशैंको रौनकलाई अझै बढाइरहेको देखिन्छ। शहरका विभिन्न चोक र गाउँ टोलमा घटस्थापनादेखि 9 दिनसम्म मूर्ति स्थापना गरेर मधेसी समुदायले पूजा अर्चना गर्ने परम्परा रहेको बताउँछिन् नेपालगञ्ज 10 की कृष्णा पाण्डे। 9 दिन व्रत बस्छौं, घरमा जमरा राख्ने, अखण्ड दीप बाल्ने, पाठ गर्ने, साथसाथै अन्य साँझ बिहान भजन कीर्तन आरती नौ दुर्गाको पूजैमा रमाउँछौं हामी। विशेष गरी घटस्थापनादेखि नै कोही फलफूल त कोही जल मात्र सेवन गरेर पूजा अर्चनामै व्यस्त हुन्छन्। अवधि सांस्कृतिक प्रतिष्ठानका केन्द्रीय अध्यक्ष विष्णुलाल कुम्हाल। कोही भाकल राखेर बस्छ, कोही त्यसै व्रत बस्छ र व्रत बस्दाखेरि साँझ आरती पश्चात फलाहारी लिइन्छ। कोही पुरै 9 दिनसम्म खाली जल मात्रै खाएर पनि बस्छ। त यसरी चाहिँ नै देवीजीको व्रतहरू बसिन्छ। 9 दिनपछि 9 कन्यालाई भोजन गराएर मात्र व्रत खोल्ने र त्यसपछि मूर्ति विसर्जन गर्ने परम्परा रहेको अवधि संस्कृतिका जानकारहरूको भनाइ छ। धार्मिक सद्भावको शहरको रूपमा परिचित नेपालगञ्जमा दुर्गा मूर्ति विसर्जन गर्ने क्रममा हिन्दूहरूलाई बाटोमा शरबत पानी खुवाएर सहयोग गर्दै आएको बताउँछन् नेपालगञ्जका सलेम मुसलमान। मूर्ति निक्लिने बेला जस्तो शरबत पानी भन्छ, हामी स्वयं उभिएर सबै जनतावासीलाई पानी र मिठाईहरू हामी खुवाउँदै हिन्दू मुस्लिम मिलेर हामी एकदम धुमधामले मनाइन्छौँ। एकले अर्काको संस्कृति अपनाएर नेपालगञ्जमा धार्मिक सद्भाव अझ बलियो बन्दै गएको अनेकौं उदाहरण देख्न सकिन्छ। नेपालगञ्ज वडा नम्बर 4 का अध्यक्ष मोहम्मद सफिक बेहेना मुस्लिम भए पनि दशैंमा टीका र जमरा ग्रहण गर्दै आएका छन्। हिन्दू समुदायले हाम्रो ईद बकरिदमा आएर रमाउनुहुन्छ। मैले उहाँको दशैं भो, तीज भो, तिहार भो, होली पर्व भो शुभकामना दिने, टीका लगाउने खुला दिलले मनाइन्छ। वडा अध्यक्ष बेहना जस्तै नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरी पनि करिब 2 दशक पहिलेदेखि नै दशैंमा टीका र जमरा लगाउँदै आएको बताउँछन्। साथीहरूका बुवा आमा टीका लगाउँछु, मभन्दा जुन जुनियर हुन्छन् भाइहरू उहाँलाई मैले टीका लगाइदिए। तिहारमा पनि बहिनीसँग टीका लगाउँछु। धार्मिक सद्भावको सन्देश दिनलाई आफूले दशैं तिहार मनाउने गरेको मुस्लिम संघ बाँकेका अध्यक्ष समेत रहेका मन्सुरीको भनाइ छ। मुस्लिमहरूको मोहरम पछि ताजिया विसर्जनका क्रममा पनि हिन्दूहरूले विभिन्न चौकहरूमा पानी खुवाउने गरेको देख्न सकिन्छ। बिमला चौधरी, बीबीसी नेपालगञ्ज। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। देशमा संघीय अभ्यास सुरु भएको 5 वर्ष पूरा हुन लागिसक्यो, तर संघीय राजधानी काठमाडौँ उपत्यकामा मानिसको चाप रोकिएको छैन। धेरैलाई लागेको थियो प्रदेश सरकारहरू बनेपछि काठमाडौँ धाउनु पर्ने सर्वसाधारणको बाध्यता टर्नेछ र काठमाडौँको बोझ पनि हलुको हुनेछ। तर जानकारहरू भन्छन् दुवै हुन सकेन। त्यसो भए के यो बाटो बिराएको यात्रा हो? यस्तै अवस्था रहे केही दशकपछि संघीय राजधानीका ठूला चुनौती के हुन सक्छन्? पुरातात्विक महत्त्वको काठमाडौँ उपत्यकाको वैभव जीवित राख्ने उपाय के छन्? यिनै विषयमा आज हामीले साप्ताहिक नेपाल सन्दर्भमा संघीय मामिला विज्ञ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पिताम्बर शर्मासँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले हामीले उनलाई सोधेका थियौँ, अहिले पनि मानिसहरू देशका कुना काप्चाबाट काठमाडौँ आउने क्रम रोकिएको छैन, किन होला? नरेगुनेको मुख्य कारण त के भने काठमाडौँ आउनुपर्ने जुन बाध्यता पहिला थियो नि, त्यो बाध्यतामा कुनै अन्तर आएन कि। हामीलाई अपेक्षा के थियो भने संघीयतापछि संघीय प्रदेशहरू बढी चलायमान हुन्छन्, उनका आफ्नै विकासका योजनाहरू हुन्छन्, संघीय राजधानीहरूमा पूर्वाधार थपिन्छ, निजी लगानीदेखि लिएर सरकारी लगानी पनि व्यापक रूपमा ती ठाउँहरूमा आउँछ। त्यो लगानीले गर्दा रोजगारीका नयाँ उपायहरू सृजना हुन्छन्, आएका नयाँ उपायहरू सृजना हुन्छन्। त्यसले गर्दा त्यो आकर्षण बढ्छ भन्ने अनुमान अनुसार प्रदेशहरू चलायमान हुन सकेनन्। केन्द्रीय जुन मानसिकता थियो त्यो जस्ताको तस्तै रह्यो। प्रदेशहरूको आर्थिक अधिकार र विकासको अधिकार एकदमै
सङ्कुचित भयो, राजनीति पनि केन्द्रप्रति नै बढी पूर्वाग्रही भयो, कर्मचारी तन्त्र पनि केन्द्रप्रति नै बढी पूर्वाग्रही भयो। त्यसले गर्दा लगानी पनि स्वत त्यही रूपले चाहिँ केन्द्रतिरै बढी हुने खण्ड बन्यो। जे सर्नु पर्थ्यो त्यो नसर्नुको कारण त्यहाँको सुरक्षा अवस्थाप्रति अलिकति सुनिश्चित नभएर पनि हो कि योजनामै खोट भयो? केन्द्रलाई बढी अधिकार दिने संहिता भयो के। प्रदेशहरू एक प्रकारले पङ्गु भएर गए। पहिलाको पूर्वाधार जुन केन्द्रतिर अभिमुख थियो नि, त्यो पूर्वाधार अब प्रदेशतिर अभिमुख हुन्छ। प्रदेशका साना बजार बस्तीहरू जोडिन्छन्। त्यसले गर्दा प्रदेशका दूरदराजका ठाउँहरूको स्रोत साधन चाहिँ परिचालित भएर आउँछ। त्यसलाई परिचालित गर्ने काम चाहिँ मुख्यतः त्यहाँका मुख्य सहरहरू र प्रदेशको राजधानीले गर्छ। अनि प्रदेश सरकारले पनि बढी लगानी गर्छ। केन्द्रीय सरकारले पनि प्रदेश सरकारसँग मिलेर समन्वय लगाइने गर्छ भन्ने यो जुन सोच थियो नि, त्यो सोच मूर्त भएन। आर्थिक राजधानीको केन्द्र विस्तार हुन सकेन। त्यसको अर्को पक्ष पनि छ। त्यो अर्को पक्ष हो राजनैतिक। अहिलेसम्म काठमाडौँ के छ भने हाम्रो आर्थिक, सांस्कृतिक, राजनैतिक, सामरिक सबै प्रकारको केन्द्र काठमाडौँ नै हो ऐतिहासिक कालदेखि नै। त्यो केन्द्रलाई विकेन्द्रित गर्नका निम्ति प्रदेश बनाएर मात्रै भएन। राजनैतिक अधिकार पनि त्यही रूपले पछिल्तिर जानु पर्यो र केन्द्रमा भएको राजनीतिकहरूको सोच पनि केन्द्रमा बसेर राजनीतिलाई नियन्त्रण गर्ने भन्दा पनि प्रदेश भएर अनि केन्द्रतिर आउने त्यतिर राजनीति सोचिएन। अहिले पनि प्रत्येक दलमा संघीयताको गन्ध पनि तपाईँले भेट्नुहुन्न। बल्ल दुई चार दलहरूले संघीय संरचना निर्माण गर्न खोजे जस्तो गरिरहेछन्। भनेपछि सामरिक, सांस्कृतिक, आर्थिक अरू गतिविधिलाई विकेन्द्रीकृत गर्नको निम्ति मूल कुरो चाहिँ राजनीतिले नै नडोर्याएको हो कि प्रदेशतिर? राजनीति पनि एउटा प्रमुख कुरा हो। हामीले के अपेक्षा गरेका थियौँ भने जब स्थानीय तहको नेतृत्वमाथि आउँछ, प्रदेश तहको नेतृत्वमाथि आउँछ, केन्द्रीय तहको नेतृत्व पनि बढी चलायमान भएर जान्छ। स्थानीय तहमा, प्रदेश तहमा आफूलाई प्रुभ गरेका नयाँ नयाँ मान्छे केन्द्रीय तहको राजनीतिमा आउँछन् र राजनीतिले पनि एउटा नयाँ प्रकारको दिशाबोध गरेर जान्छ भन्ने जुन सोच थियो नि, शासकीय संरचनाका साथसाथै आउनुपर्ने जुन नवीन सोच चाहिँ भित्रिएन। कर्मचारीको समाज हेर्नुहोस् न, कर्मचारी तन्त्रको झन्डै 2/3 भाग चाहिँ तपाईँको प्रदेशहरूमा जान्छ, सानो भाग मात्रै केन्द्रमा रहन्छ भन्ने सोच थियो। अहिले हेर्नु हो भने केन्द्रको कर्मचारी तन्त्रको भार त्यति धेरै घटेकै छैन। संघीयता राजनीतिक दलहरूको अपेक्षाले आएको हो। उनीहरू ड्राइभिङ सिटमा हुनुपर्नेमा संघीयताको, कर्मचारी तन्त्र ड्राइभिङ सिटमा भइदियो कि केन्द्र, प्रदेश र स्थानीय तहको अधिकारको जुन सूची छ, साझा सूचीमा धेरै कुरा पर्छन्। साझा सूचीमा धेरै कुरा पर्दा प्रत्येक कुरामा केन्द्रको मुख हेर्नुपर्ने आवश्यकता भयो। अहिले पनि राष्ट्रिय योजना आयोग र प्रदेश र स्थानीय तहका योजना निकायहरू जुन छन् त्यो निकायबिच समन्वय छैन। कतिपय ससाना योजना केन्द्रीय बजेटमा छन् जुन योजनाहरू स्थानीय तहमा हुनु पर्थ्यो या प्रदेश तहमा हुनु पर्थ्यो। कतिपय प्रदेशका मुख्यमन्त्रीको धेरै बसोबास आवत जावत काठमाडौँमै हुन्छ। पार्टीकै प्रादेशिक मुख्यालय शक्तिशाली रूपमा कतै खडा भएको देखा परेको पनि छैन। सबै प्रदेशका इन्चार्जहरू काठमाडौँमै केन्द्रित देखिन्छन्। नजानेर हो कि रुचि नभएर हो? होइन, उहाँले संहितालाई आत्मसातै गर्नुभएको छैन। प्रदेश र स्थानीय तह त भर्खर आएको नयाँ भए। त्यो प्रदेश र स्थानीय तहलाई समन्वय गरेर नयाँ बाटोतिर डोर्याउने मुख्य भूमिका खेल्नु पर्थ्यो केन्द्रका राजनीतिज्ञहरूले, मुख्य भूमिका खेल्नु पर्थ्यो कर्मचारी तन्त्रले केन्द्रको। त्यो भूमिका उनीहरूले आफ्नै अधिकार केन्द्रमै सुरक्षित राख्नेका निम्ति खेले। यहाँ त डर कस्तो भइसक्यो शरदजी भने अब त संहिता महँगो भइसक्यो, महँगो पनि भइरहेछ। फेरि संघीय प्रदेश स्थानीय तहकाले पनि कतिपय तहमा उनीहरूको मुख्य आफूले कसरी सेवा सुविधा बढिदिने, केन्द्रले जे गरिरहेको थियो त्यही नियमलाई कपी गर्ने, त्यो नवीन पद्धतिहरू नगाल्ने त्यो प्रवृत्ति हाई भएर गयो। त्यसको मुख्य दोष चाहिँ केन्द्र चाहिन्छ। तपाईँहरू जस्तो योजनाविदहरूले कति बाटो देखाइदिनु पर्ने जस्तो भनौँ न। अब कयौँ देशहरूमा सेनाको मुख्यालय संघीय राजधानीभन्दा बाहिर छन्, प्रहरी मुख्यालय बाहिर छन्, आर्थिक राजधानी भनेर फरक सहरलाई मानिन्छ संघीय राजधानी भन्दा। शैक्षिक राजधानी एउटा बनाइन सकिन्थ्यो होला, अथवा स्वास्थ्य उपचारको निम्ति एउटा हब कुनै प्रदेश बन्न सक्थ्यो होला। कस्तो भयो त यहाँ त भन्नुहुन्छ भने राजनीतिको काम जनताले जे भनेको छ त्यो मान्ने होइन, त्यो एउटा बाटो मात्रै हो। राजनीतिको काम त जनतालाई आवश्यक दिशातिर डोर्याउने पनि हो कि हाम्रो राजनीतिकले यो काम गर्दै गरेन। प्रत्येक कुरामा उनले दोष के दिए, जनताको मागै छ। यस्तै रहिरह्यो भने त यसले प्रादेशिक अभ्यासलाई, संघीय अभ्यासलाई त अब कुरूप अझ बदनाम गराउने बाहेक अरू के गर्ला त? सबभन्दा ठुलो डरै त्यही छ। राजनीतिज्ञहरू र हाम्रा कर्मचारीहरूको असक्षमताका कारण संहितालाई बदनाम गर्ने स्थिति आइरहेछ अहिले। जस्तो कोभिड एउटा यस्तो केस थियो जुन केसमा केन्द्रले रणनीति निर्माण गर्ने, त्यो अनुरूपको बन्दोबस्ती जनशक्ति यताउता केन्द्रले गर्ने, त्यो अनुसार प्रदेश र स्थानीय त चलायमान भए कोभिडमाथि धेरै राम्रो नियन्त्रण गर्न सक्थ्यो हामीले। तर संहिताले दिएको जुन कोभिडको नियन्त्रणको अवसर, त्यो अवसर हामीले गुमायौँ। तपाईँले अब राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको पनि असक्षमताको कुरा गरिहाल्नु भयो भने जब चलाउनै सक्दैनन् भनेपछि त यतातिर जानुभन्दा नजानु नै ठिक हुन्छ कि फेरि? होइन, नजानु त हामी त यो बाटो आइसक्यौँ। अब ब्याक जानु त असम्भव छ।
अब त खालि कहाँ के हामीले गल्ती गर्यो त्यसलाई रिभ्यू गरेर नयाँ रणनीति बनाएर जानुपर्छ। कतिपयले भन्छ नि अब 3 तह काम छैन, 2 तह मात्रै भए पनि हुन्छ भन्ने खालको पनि तर्क गर्छन्। त्यो तर्क त गर्छन्, तर प्रदेशको एउटा सबभन्दा ठुलो आधार के थियो भने पहिचान। हामीले प्रदेशहरू निर्माण गर्ने बेलामा त्यो पहिचानको कुरालाई किनारा लगाइदियौँ। कतिपय ठाउँमा छ, जस्तो बागमती प्रदेशमा 2टा बहुल जातिहरू छन्, यो बाहुन क्षेत्री बाहेक। एउटा बहुल जाति नेवार, अर्को बहुल जाति तामाङ। त्यस्तै पूर्वमा राई लिम्बू भए। त्यही कुरा हामीले गण्डकी प्रदेशमा गर्न सक्थ्यौँ। गुरुङ र मगरलाई लामे प्रदेश बनाएर ती 2टालाई समेत समाहित गरेर एउटा प्रदेश बनाउन सकिन्थ्यो। थारूहरूको बाहुल्यतालाई मान्ने गरेर लुम्बिनी प्रदेश बनाउन सक्थ्यौँ हामीले। जबकि संविधान बनाउने क्रममा पहिचान र सामर्थ्य हाम्रा 2टा मुख्य आधार हुन् भनेर हामीले भन्यौँ। तपाईँले अब हेर्दा सङ्घीय अभ्यासको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? अब अहिले नै संघीयतालाई संस्थागत गर्न स्थायी सरकारले दिनेका निम्ति जुन प्रकारको संवैधानिक व्यवस्था हामीले गर्यौँ, त्यो संवैधानिक व्यवस्थालाई हामीले जसले चाह्यो उनले आफ्ना हिसाबले फुटबल खेलिरहेछन्। अब कस्तो भइदियो नेपालमा भने राम्रो कामको नजिर हुन्छ भन्ने छ नि, त्यो भएन। अब त नराम्रो कामको मात्र नजिर बस्ने हो। यसका बावजुद पनि मलाई के लाग्छ भने अब पछाडि फर्कनु सकिँदैन। पछाडि त नेताहरू पनि कसरी फर्केलान् र उनीहरूलाई पनि आफ्ना नेता कार्यकर्ताहरूलाई जिम्मेवारी दिने, भनौँ न एउटा रोजगारीको अवसर दिने ठाउँहरू त यो प्रादेशिक संरचनाले नै बनाइदिएको छ नि, कसरी फर्केलान् र पछाडि त? होइन, त्यतिले मात्रै होइन। नेपालको अति केन्द्रित राजनीति, त्यसलाई अलि विकेन्द्रित बनाउने जुन अभ्यास हामीले गर्यौँ, त्यो अभ्यासबाट पछि फर्कन जान त हामी सक्दैनौँ। कमजोरीलाई सुधारेर नयाँ प्रकारले अगाडि बढ्नु बाहेक अरू विकल्प छैन। तर दुःखको कुरा के भइदियो भने यो नयाँ विकल्प सोच्ने, नयाँ प्रकारले लिएर जाने, नयाँ प्रकारको नेतृत्व हामीसँग भइदिएन कि। हाम्रो यता कहिले रिटायर हुँदैन, हाम्रो यता कहिले गल्ती गर्दैन। गल्ती गरेको कुरा भने पनि त्यही गल्तीलाई अगाडि बढाएर त्यो नै हाम्रो विजय हो भनेर अगाडि बढ्छ। त्यो प्रकारको नेतृत्व हामीले ननिकालेसम्म अब त युवा पनि करप्ट भइसक्यो लाग्न लागिसक्यो मलाई। त्यसले गर्दा अब यो कसरी अगाडि बढ्छ मलाई थाहा छैन, तर हामी एउटा उज्यालो देख्न नसकिने टनलमा फस्यौँ। अर्को पक्षमा कुरा गरौँ, अब यो सङ्घीय अभ्यासमा गइसकेपछि पनि राजधानीमा जुन चाप अहिले पनि जारी छ, कारणहरू जे हामी चर्चा गर्यौँ, यो सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले युवा अवस्थामा देखेको राजधानी काठमाडौँ उपत्यका र अहिले भोगिरहेको राजधानीमा फरक चाहिँ के देख्नुहुन्छ? फरक के देखिन्छ भने एकदम बढी काठमाडौँ घुइँचो बढ्यो। मैले असनमा दसैँ ताको जुन घुइँचो देख्थेँ नि, प्रतिदिन त्यो घुइँचो छ। काठमाडौँको निर्दोषपन हरायो कि। कलेज पढ्दा हामीले काठमाडौँलाई 1000 villages इन सर्च अफ सिटी, सहर खोज्दै गरेको 1000 गाउँ भनेर भन्थ्यौँ कि। होइन, अहिले के भइदियो भने सहर खोज्दै गयो कङ्क्रिटको जङ्गल भइदियो काठमाडौँ। यसका चुनौती रूपमा अब जस्तो फोहोर व्यवस्थापन नै बेला बेलामा जटिल समस्याको रूपमा देखा पर्छ, ट्राफिक व्यवस्थापन नै कुरा होला। पिउने पानी करिब याम अनुसार चाहिँ 8 देखि 12 करोड लिटर मात्रै आपूर्ति हुन्छ, जबकि 43 करोड लिटर माग भएको यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भन्छ। होइन, मेलम्ची थपियो भने पनि 27 करोड लिटर जति पानी वितरण गरेका थियो बिचमा। वायु प्रदूषण, ध्वनि प्रदूषण त्यस्तै छ। 10-20 वर्ष पछिको काठमाडौँलाई यो सबै जोखिमबाट जोगाउनको निम्ति के गर्नु पर्ला? 2टा कुराहरू छन् हेर्नुहोस्। एउटा कस्तो मानसिकता बढ्यो भने तपाईँसँग जग्गा भएपछि त्यो जग्गामा जे पनि गर्न पाइन्छ भन्ने मानसिकता बढ्यो कि। कसरी काठमाडौँको विकास भएको भने टारमा बस्ती, डोलमा खेती। ऐतिहासिक काठमाडौँको विकास, सांस्कृतिक काठमाडौँको विकासको परम्परा त्यो थियो। 70 सम्म करिब त्यो परम्परा कायमै थियो। 1970 सम्म नेपालको कुल जनसङ्ख्याको वृद्धि दर र काठमाडौँ सहरको वृद्धि दरमा खास अन्तर थिएन। 1981 को दशक आइसकेपछि जब काठमाडौँ अरू ठाउँहरूसँग जोडिन लाग्यो, राजमार्गहरू बने, अनि विभिन्न मान्छेहरूको काठमाडौँमा आउनुपर्ने क्रम बढ्दै गयो। त्यसपछि चाहिँ काठमाडौँ भई घनीभूत हुँदै गयो। माओवादी विद्रोह सुरु भइसकेपछि त्यो विद्रोहले समेत कतिपय मान्छेलाई डिस्प्लेस गरेर काठमाडौँ ल्यायो र काठमाडौँको विकल्पमा केही पनि नहुँदा पासपोर्ट लिने क्रममा काठमाडौँ आउनुपर्ने यो स्थितिलाई हामीले कतिपय हदमा विकेन्द्रित गर्यौँ। तर अहिले पनि एक प्रकारले रोजगारी खोज्ने मान्छे, नयाँ अपर्च्युनिटी खोज्ने मान्छे, ब्याङ्कबाट ऋण खोज्ने मान्छे, पढ्न पनि अलिकति राम्रो शिक्षा लिन पनि काठमाडौँ आउनु पर्ने, भरपर्दो उपचार गर्नु पर्यो भने सक्नेले यहाँ आउनु पर्ने, अनि वैदेशिक रोजगारीमा जान पनि काठमाडौँ टेक्नु पर्ने। यो बाध्यतालाई हामीले खतम नपारिकन र काठमाडौँलाई महँगो नबनाइकन के, काठमाडौँलाई महँगो बनाउने भने के भने अहिले त काठमाडौँमा आवासको समस्या छ, पूर्वाधारको समस्या छ। काठमाडौँको टोटल ल्यान्ड जुन छ यो अर्बन एरियाको, यो म्युनिसिपालिटीहरूको, त्यो टोटल ल्यान्डको जम्मा तपाईँलाई आश्चर्य लाग्ला 0.4% मात्रै सार्वजनिक भाग छ, जबकि हुनुपर्ने 12% हो। यो हुनको एउटा मुख्य कारण के हो भने हामी कहाँ भूप्रयोगमाथि नियन्त्रण भएन। भूप्रयोगमाथि नियन्त्रण गर्ने हामीसँग कुनै संरचना कानुनै छैन। जुनसुकै देशमा पनि मान्छेले सहरमा मनपरी घर बनाउनु पाउँदैन। हामी कहाँ के छ, तपाईँ जहाँ जे गरे पनि हुन्छ। कसैले होइन त्यहाँ घर बनाउनु पाइँदैन, बिजुली रोकिदिन्छु, पानी रोकिदिन्छु।
त्यहाँ घर बनाउनु पर्दा यति जरिमाना लाग्छ भनेर कडा रूपले कन्ट्रोल गर्न सकेको भए धेरै अघिदेखि काठमाडौँ नियन्त्रण गर्ने एउटा उपाय हुन्थ्यो। काठमाडौँको जम्मा 53% जग्गा यो उपत्यकाको टार र भ्यालीमा छ। यो 53% जग्गामा अहिले झन्डै 31 लाख मान्छे बस्छन्। नेपालमा साधारणतया कुरा गर्दा के गर्छौँ, 10 व्यक्ति प्रति हेक्टर भन्दा बढी हो भने त्यो सहर हो भन्ने परिभाषा सहरी नीति अनुसार होइन। अहिले काठमाडौँ उपत्यकाको जनघनत्व 281 व्यक्ति प्रति हेक्टर छ। यो काठमाडौँ उपत्यका धान्नै सक्दैन। कुल गार्हस्थ्य उत्पादनको 32% त यही उपत्यका मात्रै हुन्छ। अब त हामीले केही ड्रास्टिक मेजर्सहरू नै लिनुपर्ने आवश्यकता हो। न त काठमाडौँमा अहिले दिनको जम्मै 700-800 मेट्रिक टन फोहोर निस्कन्छ। काठमाडौँ सहरबाट मात्र 500 मेट्रिक टन निस्कन्छ। भोलि सिस्टममा लानुभयो, परि अर्को ठाउँमा लानुभयो, त्यो पनि भरिन्छ। यो त सम्भव छैन। अब त प्रत्येक घरले आफै रियुज गर्ने, रिसाइकल गर्ने 3टा आरको टेक्निक छ। त्यो प्रत्येक घरले नबनाइकन यहाँको फोहोर व्यवस्थापन हुनै सक्दैन। प्रत्येक घरले बर्खामा आउने पानीलाई आफ्नो छतबाट पानी नलिकन काठमाडौँको पानी व्यवस्थापन हुनै सक्दैन। मैले भने नि, नेताको काम के हो, जनताले भनेको कुरा माग्ने मात्रै होइन, जनतालाई बाटो देखाउने पनि हो। अनि म जस्तो मान्छे किन काठमाडौँ आएर बस्नु पर्यो मलाई बताउनुहोस् त। म पहिला काठमाडौँमा पढ्न भनेर आएँ, पढेर यहीँ बसेँ, यहीँ मेरो रोजगारी भयो। अहिले म रिटायर्ड छु, तैपनि अहिले काठमाडौँमै छु। अब म अरू ठाउँ बाहिर जान सक्दैन नि, त्यो प्रकारको आकर्षण भयो भए। त्यो किन जान सक्दैन भने भोलि तपाईँ बिरामी पर्नुहुन्छ, डाक्टर यहीँ चाहिन्छ। भोलि तपाईँलाई केही होला, यही सबै कुरो चाहिन्छ। यो सारा परिपाट छ नि काठमाडौँको, त्यो परिपाटलाई हामीले विकेन्द्रित गर्न सकेनौँ भने काठमाडौँको भविष्य मैले चाहिँ देखाएको छैन। अब अन्त्यमा पिताम्बरजी, जो शासनमा बस्छन् जो नेताहरू छन्, सडकमा हिँड्दा उनीहरूलाई जाममा बस्नु पर्दैन, पिउने पानीको अभाव हुँदैन, लाइन लागेर कर तिर्नु पर्दैन, यस्तो खालको उसले गर्दाखेरि पनि यिनीहरू यो आम जनताको समस्या यो ठाउँमा यसरी बढिरहेको छ, यसलाई सम्बोधन गर्नुपर्छ भनेर महसुस नगरे हो कि होइन? उनीहरूलाई चाहिँ आम जनताको समस्या छ, उनीहरूलाई कुनै सरोकार नै छैन, सरोकार नै छैन। उनीहरू आफूले कताबाट कति सुविधा पाइन्छ। अहिले पनि पुलिस सलाम ठोकेर नेताहरू 2-4 गाडी अगाडि र पछाडि हिँडेको देख्दा मलाई लाज लाग्छ। म एउटा नेपाली नागरिकलाई लाज लाग्छ, किनभने मैले तिरेको ट्याक्सले तिनीहरूको पुलिस तागडी गरिरहेछन्, त्यसको सलामी दिनले गइरहेछन्। तिनीलाई लाज लाग्दैन? अमेरिकाको प्रेसिडेन्ट कहिले त्यसरी हिँड्दैन। अमेरिकाको प्रेसिडेन्टको वरिपरि मिलिट्रीको युनिफर्म लगाएको मान्छे हातमा मात्र माथि उठाएर तपाईँले देख्नु भएको छ, मैले देखाएको छैन। त्यसले गर्दा नचाहिँदो राजनीतिक मान्छेहरूलाई सुविधाहरू दिने, यो कुरा कम्प्लिटली बन्द नगरिकन र राजनीति गर्ने भनेको सुविधा भोग गर्न होइन, अरूलाई सुविधा दिलाउन हो भन्ने मानसिकतामा परिवर्तन नल्याइकन केही हुन्छ मैले देखाएको छैन। तर त्यसो परिवर्तन हुने छाँट अहिले देखिन्न। भनेपछि त खालि निराशामै टुङ्ग्याउनु पर्यो त कार्यक्रम होइन। आशा गर्ने ठाउँहरू त होला नि, तर अहिलेको जुन स्थिति छ त्यो स्थितिलाई तपाईँले ओभरनाइट चेन्ज गर्न सक्नुहुन्न। फेरि यो चेन्ज गर्ने सबभन्दा ठुला कर्ता त राजनीतिक दलका नेताहरू नै हुन्। नेताहरूको चरित्र हेर्नुहोस् त अहिले किन मान्छे मन्त्री हुन चाहन्छ, किन मान्छेले राजनीतिक सत्ता हासिल गर्न चाहन्छ भन्ने प्रश्नको उत्तर नेपाली जनताको पक्षमा नखोजेसम्म समाधान म देख्दैन। त्यो कसरी खोज्ने त? अब यो व्यवस्थामा त अब जनताले नै चुन्ने हो नेताहरूलाई। संरचना परिवर्तन हामीले धेरै गर्यौँ। हेर्नुहोस् त, सोच्दै नसोचेको कुरा भएको छ नेपालमा 70 वर्षमा। पहिला के थियो, राणाको पालामा राज्यबाट आम्दानी जेनेरेट गर्ने अनि आफ्नो निम्ति शान्ति सुरक्षा गर्ने, त्यो बाहेक राज्यको अरूको पर्पस थिएन। अहिले हामी राइट बेस्ड डेमोक्रेसीमा आइसक्यौँ। यति ठुलो परिवर्तन भयो, तर पनि यो शासकीय सोचमा किन परिवर्तन हुँदैन? एउटा कुरा के बुझ्यो भने दलमाथि विश्वास गर्नुको साटो अब प्रत्येक समुदायले आफूमाथि विश्वास गर्नु पर्यो। ती समुदाय जुन त्यसरी उठ्छन् र हामीलाई राजनीतिक व्यवस्थाको परिवर्तन होइन, तिनीहरूको परिवर्तन हो हामीले अपेक्षा गरेको। पण जबसम्म गराउन सक्दैन, जबसम्म राजनीतिक दलका पिछलग्गु भएर हामीले आफ्नो भविष्य तिनीहरू समर्पित गरिराख्छौँ, तबसम्म यो चाहिँ हुनेवाला छैन। अब व्यवस्था परिवर्तन गर्ने विद्रोह होइन, राजनीतिक परिवर्तन गर्ने विद्रोह हुनुपर्छ। त्यो बाटो देखाइदिने काम त जो नागरिक अगुवा भनिन्छ, नागरिक समाज भनिन्छ, उनले गर्नुपर्ने त्यो। त्यसमा नागरिक अगुवाहरूको दोषै छैन भन्ने होइन, कतिपय पक्षमा त नागरिक अगुवाहरूको दोष सबभन्दा बढी पनि हो भन्न चाहन्छु कि म जस्ता मान्छेहरू जो यो भएन ऊ भएन भनेर कराउँछन्, ती पनि त एउटा बाटोमा लाग्नु पर्थ्यो नि। यो प्रश्न अरूलाई मात्रै होइन, आफैतिर हो। उनी थिए योजनाविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पिताम्बर शर्मा। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबै